विवेकशील नेपाली दलका संस्थापक नेता उज्जवल थापाको मंगलबार निधन भएको परिवारले जनाएको छ। वैकल्पिक राजनीति र युवा नेतृत्वका लागि अभियान चलाइरहेका 44 वर्षीय थापा कोरोना भाइरस संक्रमित भएर काठमाडौँको मेडिसिटी अस्पतालमा उपचाररत थिए। विवेकशील अभियान तथा विवेकशील नेपाली दलका संस्थापक, विवेकशील साझा पार्टीका पूर्व संयोजक, उद्यमी, सामाजिक उत्प्रेरक उज्जवल बहादुर थापा हामी सबैको अथक प्रयास, सहयोग र प्रार्थनाका बावजुद 2078 साल जेठ 18 गते अपराह्न 4:25 जाँदा हामी बीच रहनु भएन। थापाको परिवार र शुभेच्छुकको तर्फबाट जारी गरिएको विज्ञप्तिमा भनिएको छ। अन्तिम पटकको कोरोना भाइरस परीक्षणमा नतिजा नेगेटिभ रहेको बताउँदै परिवारले थापाको अन्तिम संस्कार एउटा साधारण पारिवारिक तवरले सम्पन्न गर्ने इच्छा व्यक्त गरेको छ। विज्ञप्तिमा भनिएको छ, युवाहरूलाई राजनीतिको मूलधारमा समावेश गर्न उत्प्रेरणा तथा सहयोग लामो समयसम्म सम्झिरहनेछ र त्यसलाई इतिहासले सकारात्मक किसिमले मूल्याङ्कन गर्नेछ भन्ने हामीलाई लागेको छ। कहिल्यै लाभको पदमा नपुगेका उनी बिरामी हुँदादेखि मृत्यु पश्चात समेत नेपालीहरूले देखाएको सम्मान र सद्भावले थापा एकजना लोकप्रिय नेताको रूपमा दरिन पुगेका छन्। कोरोना भाइरस संक्रमित भएर गम्भीर अवस्थामा अस्पताल भर्ना भएपछि उनका लागि देश र विदेशमा रहेका नेपालीले उठाएको ठूलो राशिको सहयोगका साथै व्यक्त गरेका सद्भाव र शीघ्र स्वास्थ्य लाभको कामनाको सन्देश पनि उनको लोकप्रियता मापनको एउटा गतिलो उदाहरण बनेको छ। धेरैका भनाइमा थापा यति धेरै लोकप्रिय हुनुमा उनको फरकधारको राजनीतिका साथै नेपालका परम्परागत दल र नेताहरूको सत्ता केन्द्रित राजनीति समेत जिम्मेवार छ। यद्यपि उनको मृत्युपछि र बिरामी अवस्थामा पनि थापाप्रति देखाएको सद्भावले नेपालीहरू राजनीतिमा देश र जनताका लागि काम गर्ने एउटा नायकको खोजीमा छन् भन्ने देखाएको बताउनेहरू पनि धेरै छन्। नेपालको एक चर्चित स्कुल बुढानीलकण्ठबाट कक्षा 12 ओ लेभलसम्म अध्ययन गरेका थापा त्यसपछि छात्रवृत्तिमा खगोल तथा भौतिक विज्ञान अध्ययनका लागि अमेरिका गएका थिए। तर उनी खगोल तथा भौतिक शास्त्री होइन, त्यो पढाइ छाडेर वेब डिजाइनर बनेर नेपाल फर्किए। उनी आफैले लेखे अनुसार अमेरिकामै रहँदा उनी भौतिक दुनियाँबाट विरक्तेर बौद्ध भिक्षु बन्न समेत तम्सिएका थिए। तर नियतिको खेल अर्कै थियो। उनी बौद्ध भिक्षुको साटो नेपालका एकजना चर्चित युवा नेता बन्न पुगे। 21 वर्ष उमेरमा बौद्ध भिक्षु बन्ने सोच बनाएका उनले त्यसपछिको जीवनमा भिक्षुकै जस्तो सादा जीवन बाँचेको थापा आफैले बताउने गरेका थिए। उनलाई नजिकबाट चिन्नेहरू पनि त्यसमा समर्थन जनाउँछन्। नेपाल फर्किएका थापाले स्वदेशमा उद्यमशीलता र समाजसेवा दुवैमा हात हाले। सूचना प्रविधि सम्बन्धी कम्पनी खोलेर उद्यमी बन्ने पाइला चालेका उनले कफी खेतीमा समेत लगानी गरेका थिए। द्वन्द्व रूपान्तरणबारे प्रशिक्षित भएर त्यस विषयमा जनचेतना फैलाउने अभियानबाट उनले सामाजिक कार्यको थालनी गरे। थापासहित विदेशमा अध्ययन गरेर फर्किएका युवाहरूको सक्रियतामा नेपालका लागि उद्योगी नामक अभियानको सुरुवात भएको थियो। त्यसमा सयौं नेपाली युवा उद्यमीहरू आबद्ध भए र त्यो युवा उद्यमीका लागि एउटा छलफल सहकार्यको माध्यम बन्न पुग्यो। नेपाल फर्किएको केही समयसम्म थापा युवा उद्यमशीलता प्रवर्धनमै सक्रिय भएका थिए। स्वदेश फर्किएर थापा उद्यमशीलता र समाजसेवामा सक्रिय भएका बेला नेपालमा राजनीतिक अस्थिरता चरम उत्कर्षमा पुगेको थियो। प्रथम संविधान सभा गठन भए पनि संविधान बन्न सकेको थिएन। कहिले यो समूह त कहिले त्यो समूहले हरेक दिन जसो बन्द र हडताल गर्ने गर्थे। त्यसले आजित भएका केही युवाहरू मिलेर थापाले 2065 सालमा सामाजिक सञ्जालमा बन्द विरुद्ध अभियानका लागि एउटा समूह बनाए। उक्त अभियानमा आबद्ध युवाहरू नेपाल बन्द घोषणा भएका दिन नेपाल खुला छ भन्ने ब्यानर बोकेर सवारी साधन चलाएर हिँड्ने गर्थे। राजधानी काठमाडौँको माइतीघर मण्डलामा उनीहरू बन्दका दिन पनि प्लेकार्ड बोकेर उभिन्थे। त्यसको 1 वर्ष जति पछि थापाकै सक्रियतामा युवाहरूले परिवर्तनका लागि हामी नेपाली एक अभियान सुरु गरे। संविधान सभा गठन भएको लामो समय भइसक्दा पनि संविधान बन्न नसकेको अवस्था थियो त्यो। उनीहरूले सामाजिक सञ्जालदेखि सडकसम्म ज्याला पुरा लियौ, अब संविधान देऊ भन्ने नारा लगाए।
तर यस्ता अभियानले मात्र समाजमा परिवर्तन ल्याउन सम्भव नदेखेपछि आफूहरूले राजनीतिमै प्रवेश गर्नुपर्छ भन्ने सोच थापाले बनाए। उनले विक्रम सम्वत 2069 विवेकशील नेपाली भन्ने समूह बनाए। 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा विवेकशील नेपालीले काठमाडौँका 4 क्षेत्रमा स्वतन्त्र रूपमा आफ्ना उम्मेदवारहरू उठाएको थियो। त्यसबेला थापा क्षेत्र नम्बर 5 मा उम्मेदवार बनेका थिए, तर उनले एकदमै थोरै मत ल्याएका थिए। दोस्रो संविधान सभाको निर्वाचन पछि भने 2071 सालमा थापाकै नेतृत्वमा विवेकशील नेपाली दल गठन भयो। उक्त दलले 2074 सालको स्थानीय निर्वाचनमा भाग लिँदा विशेष गरी काठमाडौँ महानगरपालिकामा युवा रन्जु दर्शनालाई मेयरको प्रतिस्पर्धी बनाएपछि निकै चर्चा पायो। तर स्थानीय चुनावमा खासै सफलता नपाएपछि वैकल्पिक राजनीतिकै लागि भनेर स्थापना भएको अर्को दल साझा पार्टी र विवेकशील एक भए। उक्त विवेकशील साझा दलले 2074 सालको आम निर्वाचनमा भाग लियो, तर चुनावी सफलता खासै पाउन सकेन। विवेकशील साझा दल एक भएको 16 महिनापछि आन्तरिक विवादका कारण फुट्न पुग्यो र थापा पुनः विवेकशील दलको नेता बन्न पुगे। तर 2 कार्यकाल नेतृत्व गरेपछि उनले सहज रूपमा मिलन पाण्डेलाई नेतृत्व हस्तान्तरण गरे। त्यसपछि फेरि गत मङ्सिरमा विवेकशील र साझा दल एक भएर पुनः विवेकशील साझा दल गठन भएको छ। थापा त्यसयता खुला राजनीतिमा कमै सक्रिय भएका छन्। युवा नेता थापालाई नजिकबाट चिन्नेहरू उनले नेपालमा सुसंस्कृत र उदाहरणीय राजनीति गरेर गएको ठान्छन्। त्यसमध्ये एक माई रिपब्लिकाका प्रधान सम्पादक सुभाष घिमिरेका भनाइमा उनी परिवर्तनकारी व्यक्तित्व थिए। उनी भन्छन्, म अमेरिकामा हुँदा पनि हामी जस्तो पढेको बुझेको मान्छे स्वदेश फर्केर परिवर्तनका लागि काम गर्नुपर्छ भन्नुहुन्थ्यो। उनी थापाले 2 कार्यकालमा आफू पार्टीकै नेतृत्वमा रहेर त्यसपछि जसरी सहज रूपमा नेतृत्व हस्तान्तरण गरे त्यसलाई नेपालको राजनीतिमा निकै सुसंस्कृत मान्नुपर्ने बताउँछन्। उनकै पार्टीका कतिपय नेताहरूका भनाइमा थापाले नेपालमा अहिंसात्मक रूपमा परिवर्तनका लागि मुद्दाहरू उठाउन र त्यसलाई स्थापित गर्न सकिन्छ भन्ने छाप छाड्न सफल भएका छन्। त्यस्तै राजनीतिलाई नै पेसा बनाउने परम्परागत सोच विरुद्ध उनको अभियान नेपालका लागि नौलो भएको कतिपय उनी निकटहरूको भनाइ छ। उद्यमशीलता नभई देश विकास नहुने र पढे लेखेका देश विदेश देखेका युवाले नै परिवर्तन गर्न सक्छन् भन्नेमा उनी दृढ विश्वासी रहेको उनका गतिविधिले देखाउने गरेका थिए। यद्यपि आलोचकहरूले थापालाई सहरिया उच्च र मध्यम वर्गका मुद्दा उठाउने खाले राजनीति गरेको सैद्धान्तिक रूपमा भ्रष्ट नभएको भन्ने गरेका छन्। विवेकशील नेपाली दल गठन भएदेखि अहिले विवेकशील साझा बन्दासम्म उक्त दल सैद्धान्तिक रूपमा भ्रष्ट नरहेको भन्नेहरू पनि निकै छन्। तर घिमिरे पढे लेखेका विदेश बसेका र अवसर पाएका व्यक्तिहरू फर्किएर राजनीतिमा आएकाले थापाले थालेको राजनीतिलाई सहर उच्च र मध्यमवर्गीय खालको भन्ने आरोप लागेको ठान्छन्। आलोचकका नजरमा उज्जवल सैद्धान्तिक रूपमा भ्रष्ट हुन् वा नहुन्, तर उनले नेपालको राजनीतिमा वर्षौंदेखि जमेर रहेका विसङ्गतमाथि सानै भए पनि प्रहार गरेका थिए र त्यसले जमेको ठूलो पोखरीमा फालिएको सानो गिट्टीको डल्लो झै नेपाली राजनीतिमा तरङ्ग पक्कै ल्याएको छ। तर यो तरङ्गलाई अझै फैल्याउन नपाउँदै थापा 44 वर्षको अल्पायुमै संसारबाट बिदा भएका छन्।